Welcome back to my channel once again to all my viewers. Today I am going to talk about methods of teaching. On the screen you can see deductive method. Deductive method can be defined as a method that describes any subject matter from general to specific. साथीहरुले स्क्रिनमा देखिरहनु भएको छ डिडक्टिभ मेथड चाहिँ moves from general to specific. यसले चाहिँ साधारण रुलबाट चाहिँ साधारण कन्सेप्टबाट चाहिँ तपाईहरुलाई स्पेसिफिक कन्सेप्टतिर अगाडि बढाउँदछ. यहाँ हेर्नुस् त स्टार्ट्स विथ रुल्स अर कन्सेप्ट्स. यसले सुरुमा केबाट सुरु गर्छ? रुलहरु सिकाउँछ. जस्तो क्लासमा हामीले कुनै कुरा सिकाउनु पर्यो, म्याथको थ्योरमहरु सिकाउनु पर्यो वा अंग्रेजीको वा साइन्सको सिकाउनु पर्यो भने हामी पहिला त्यसको रुलबाट सुरु गर्छौं र त्यसको कन्सेप्टबाट सुरु गर्छौं अनि त्यसपछि बिस्तारै त्यसलाई एक्जाम्पल दिएर क्ल्यारिफाई गर्छौं र त्यसको लागि चाहिँ कहाँ प्रयोग गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ, समस्या समाधानको एप्लिकेसनतिर जान्छौं. अब यसको विशेषता हेरौं. फ्रम डेफिनेसन टु एक्जाम्पल. पहिला हामी डेफिनेसन जान्छौं अर्थात कन्सेप्ट जान्छौं, त्यसपछि केमा जान्छौं? एक्जाम्पलमा जान्छौं. फ्रम थ्योरी टु प्र्याक्टिस. पहिला हामी थ्योरी पढ्छौं, त्यसपछि त्यसलाई प्र्याक्टिस गर्छौं. फ्रम जेनरलाइजेसन टु प्रुफ. पहिला त्यसलाई के गर्छौं? बुझ्छौं र त्यसपछि त्यसको प्रुफ हैन त्यसको एक्जाम्पलतिर लाग्छौं. बेस्ट युज्ड व्हेन द अब्जेक्टिभ इज टु एक्सप्लेन एस्टाब्लिश प्रिन्सिपल्स क्लियरली एन्ड एफिसिएन्टली. यो हामी कुन बेलामा प्रयोग गर्न सक्छौं भन्दाखेरि जुन बेलामा चाहिँ के छ त हामीले सिकाउनु पर्ने कुरा के छ त व्हेन अब्जेक्टिभ इज टु एक्सप्लेन एस्टाब्लिश प्रिन्सिपल. त्यो पहिला नै प्रमाणित भइसकेका सिद्धान्तहरु जुन छन् ती सिद्धान्तहरुलाई चाहिँ सजिलो र स्पष्टसँगले बुझाउनको लागि हामीले यो मेथड अर्थात डिडक्टिभ मेथड युज गर्न सक्छौं. अब अर्को मेथड हेरौं. इन्डक्टिभ मेथड मुभ्स फ्रम स्पेसिफिक टु जनरल. यो चाहिँ विशिष्टबाट चाहिँ के हुन्छ? साधारणतिर जान्छ. मुभ्स फ्रम स्पेसिफिक टु जनरल. इट स्टार्ट्स विथ अब्जर्भेसन. पहिला के गर्छ? एक्जाम्पल र अब्जर्भेसन पढ्छौं हामी. पहिला हामी एक्जाम्पल र अब्जर्भेसन हामी हेर्छौं अनि एक्जाम्पल र अब्जर्भेसन पछि हामी त्यो एक्जाम्पलबाट रुल जेनेरेट गर्छौं. ती दुई चारवटा एक्जाम्पल हेरिसकेपछि हामी के गर्छौं? त्यसबाट रुल जेनेरेट गर्छौं वा कन्सेप्ट बनाउँछौं. हैन विद्यार्थीहरुलाई पहिला एक्जाम्पल दियो. जस्तो नेगेसन, अंग्रेजीमा नेगेसन गर्नु छ भने नोट राखेको दुई चारवटा एक्जाम्पल दिएपछि हामी त्यसबाट के गर्न सक्छौं? अगाडि बढ्न सक्छौं. हैन पहिला चाहिँ हामी के गर्छौं त रुलबाट यसमा चाहिँ इन्डक्टिभ मेथडमा चाहिँ पहिला अब्जर्भ गर्छौं अनि त्यसको एक्जाम्पल्सहरु हेर्छौं र त्यसबाट कमन कुरा लिएर चाहिँ हामी त्यसको रुल बनाउँछौं वा यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ भनेर कन्सेप्ट फर्मुलेसन चाहिँ गर्छौं. यसको विशेषताहरुमा हेर्दा फ्रम एक्जाम्पल टु डेफिनेसन. पहिला एक्जाम्पल हेर्छौं, त्यो एक्जाम्पलबाट कमन कुरा निकालेर कुनै पनि कुरालाई डिफाइन गर्छौं. फ्रम केस स्टडीज टु जेनरलाइजेसन. कुनै पार्टिकुलर केस स्टडी गर्छौं र त्यसलाई चाहिँ समग्रमा राष्ट्रमा के गर्छौं? जेनरलाइज गर्छौं आफ्नो कन्टेक्स्टमा. बेस्ट युज व्हेन प्रमोटिङ डिस्कभरी एन्ड एक्टिभ स्टुडेन्ट्स पार्टिसिपेसन. हैन कुनै कुरा विद्यार्थीलाई डिस्कभर गर्नु छ, कुनै कुरा पढेर चाहिँ जेनरलाइज गर्नु छ, हैन समराइज गर्नु छ. पढिसकेपछि त्यो कुरामा चाहिँ हामी के गर्छौं? यो इन्डक्टिभ मेथड चाहिँ हामी युज गर्छौं. Okay guys, this much for today. Please subscribe and follow this channel.